श्रीमद् भागवत भक्ति को ग्रंथ हो, श्रीमद् भागवत गायत्री को टीका हो, श्रीमद् भागवत महापुराण को सार हो, अथवा तेसिमको तरिकाले दिव्य महाभारत को सार हो। श्रीमद् भागवत सुनेका खण्डमा जन्म जन्मान्तरका अनेक प्रकारका पापहरू नष्ट भएर जान्छन् प्यारे। श्रीमद् भागवत भक्ति को ग्रंथ हो, भक्त्या भागवतम शास्त्रम विद्याया न च टीकया। श्रीमद् भागवत भक्ति को ग्रंथ हो, जसले भक्ति गर्न सक्यो त्यसलाई भागवत फुर्छ प्यारे। तर व्याकरण याद गर्दैमा सारा टीका रट्दैमा भागवत फुर्दैन प्यारे। श्रीमद् भागवत का लागि भक्ति हुनु जरुरी छ। श्रीमद् भागवत भक्ति को ग्रंथ हो, श्रीमद् भागवतले भक्तिलाई प्रतिपादन गर्छ। जय बोलो भागवत भगवान को जय। श्रीमद् भागवत 7 दिन सुनेर कसैका आँखाबाट 7 दिनसम्म पनि हस्रासु अथवा अश्रुबिन्दु आएनन्, आँसु झरेनन् भनी त्यो थारो गाइयो प्यारे। गौत काम लाग्छ, दूध खान पाइँदैन। कृष्णचन्द्र भगवानको जय। दूध खानका लागि, लैनो गाई हुनका लागि, धेरै धेरै लिटर दूध दिनका लागि श्रीमद् भागवतमा जन्म जन्मान्तर गरेका आफ्ना कर्तुतहरूलाई पापहरूलाई पखाल्नु छ। आँखाका तेसिमका माध्यमबाट अश्रुबिन्दुबाट पखाल्नु छ र मनलाई धुनु छ। साँच्चीकै श्रीमद् भागवत सुनेर कुनै व्यक्तित्वले आफ्नो जीवनमा गरेका पापलाई छोडेन, जस्ताको तस्तै रह्यो। पुराना कर्म छोडेन, नयाँ कुरा जोडेन, परमात्माको भक्ति जोडेन भने सुनायो सुनायो पाठ 16 दुना 8 हुन्छ प्यारे। श्रीमद् भागवत सुनेपछि जीवन परिवर्तन गर्नु छ। नराम्रा कुरालाई छोड्नु छ, राम्रा कुरा र परमात्माको भक्ति जोड्नु छ। श्रीमद् भागवतको यही अर्थले, श्रीमद् भागवतका कथाले हामीलाई यही सन्देश दिन्छ। जय बोलो भागवत भगवानको जय। गुरुले चेलाहरूलाई बहुत शिक्षा दिनुभयो। निवृत्त हुने बेलामा धर्म प्रचारका लागि अब तिमीहरू जानु छ, आशीर्वाद दिएर अन्तिम बेलामा भन्नुभयो, बाबु तिमीले अब गएर गाउँमा, सहरमा, बजारमा धर्मको प्रचारका लागि जानु। अब तिमीले दीक्षित भइसकेका छौ। दीक्षान्त समारोहमा बिदाईमा गुरुजीले आशीर्वाद दिएर 2 जना चेलाहरूलाई पठाइदिनु भयो। चेलाहरू जाँदै थिए, जाँदा जाँदै बाटामा नदी पर्यो। बीच बाटामा एकजना परम सुन्दरी अत्यन्तै राम्री नानी बाटोबाट आउँदै थिए, नदी तर्न सकिनन्। एकजना चेलाले सोचे, गुरुजीले भन्नुभएको मैले त नानीलाई हेर्नु पनि हुँदैन, यिनलाई छुनु पनि हुँदैन, यिनलाई नदी तार्ने काम मेरो होइन, स्त्रीलाई छुनु हुँदैन, गुरुजीको आज्ञा हो। अर्काजना चेलाले, अर्का उनैका साथीले ती नानीलाई चरप्प उठाएर काँधमा बोके, काँधमा पुर्याए, बोकेर पारी तारी दिए। पारी तारी दिइसकेपछि टपक्क छोडी। अब 2 जना चेलाहरू बाटोमा कुरा गर्दै गएका थिए, तैँले त गुरुको अपमान गरिस्, स्त्रीलाई छुनै नहुने, स्त्रीलाई तैँले बोकिस्, आज यस्तो किसिमको व्यवहार गर्नु हुँदैन थियो, स्त्रीमा मोह भयो, गुरुजीको अपमान तैँले गरिस्। साथीले उत्तर दिए, बोक्नेवालाले प्यारे मैले त नानीलाई नदी वार पार मात्र बोके, तिमीले त अहिलेसम्म बोकिरहेका छौ, किन त भन्नाले त्यो कुरा अहिलेसम्म छोडेका छँदै छैनौ। त्यही तरिकाले जुन किसिमको ती बोक्नेवालाले साथीलाई उत्तर दिए, हामी जीवनमा धेरै कुराहरू बोकिरहेका हुन्छौँ प्यारे। नचाहिने कुरा बोकेर जीवनलाई
बर्बाद बनाइरहेका छौँ, सत्यानाशतिर धकेलिरहेका छौँ। नराम्रा कुरा अर्काका टिका टिप्पणी बोकेर जीवनको तेसिमको तरिकाले नराम्रो व्यवहारलाई बोकेर जीवनलाई अन्धकारमय बनाइरहेका छौँ। श्रीमद् भागवत सुन्नेवालाले जसरी नानीलाई बोक्नेवालाले बोकेर छोडेपछि छोडे, कुरा बोक्नेले चाहिँ जीवनभर बोके, त्यही तरिकाले चाहिएका बेलामा मात्र के व्यवहार गर्नु, अरू सबै बेलामा नचाहिने कुरा नगर्नु, नराम्रा कुरा छोड्नु, चाहिने कुरा जोड्नु। श्रीमद् भागवतको सार बुझिन्छ। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवत सुनेपछि सुन्नुपर्ने कुरा केही रहेन प्यारे। सारा जीवनमा सुन्नुपर्ने सबै कुरा सुनेर हिँड्छ, तर श्रीमद् भागवत सुन्न बाँकी रह्यो भने अरू सबै कुरा सुन्न बाँकी छ। तिमीले नचाहिने कुरा मात्र अहिलेसम्म सुनेर आयौ। त्यसकारण प्यारे श्रीमद् भागवत सुन, भागवतले भक्ति जगाउँछ। जय बोलो भागवत भगवानको जय। कृष्णचन्द्र भगवानको जय। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जरा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। प्यारे बाहिरको मिररले, भित्तामा टाँसेको ऐनाले, तिम्रो भित्तामा टाँसेको ऐनाले तिम्रो अनुहारलाई देखाउँछ, आँखामा लगाएको काजललाई देखाउँछ, ओठमा लगाएको लालीलाई देखाउँछ, गलामा लगाएको माला र कण्ठी देखाउला। तर भित्र कसैले आत्माको ऐना हेर्नु पर्यो भने तिमीले अन्त पाउँदैनौ। तिमी भागवतमा फर्क, भागवतमा गोता लगाएर हेर। मेरो प्यारेको कृष्णको कथामा एकचोटि अवगाहन गरेर हेर। को हुँ म भनेर चिन्छौ, त्यति बेला बल्ल थाहा पाउँछौ म को हुँ, म कहाँ हुँ, मैले गर्नु के हो। यसको अर्थ यसरी निस्किन्छ। जय बोलो भागवत भगवानको जय। बाहिरको ऐनाले बाहिरको शरीर देखाउँछ, भित्रको आत्मा र मनलाई चिनाउन भागवत चाहिन्छ। श्रीमद् भागवत आत्माको ऐना देखाइदिने ग्रन्थ हो। श्रीमद् भागवत मनलाई चिनाउने ग्रन्थ हो। जन्म जन्मान्तरका कर्मलाई यथार्थ रूपमा लिएर आएर देखाइदिने ग्रन्थ भागवत हो। जय बोलो भागवत भगवानको जय। जन्मायौ किन प्यारे, हुर्कायौ किन, जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। अरे तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जय जय हो श्री राधे। हर हर महादेव।
जन्मायौ किन प्यारे हुर्कायौ किन तेरो मेरो गर्दा गर्दै आइपुग्छलेन जन्मायौ किन प्यारे हुर्कायौ किन तेरो मेरो गर्दा गर्दै आइपुग्छलेन हरि तेरो मेरो गर्दा गर्दै आइपुग्छलेन प्रभु तेरो मेरो गर्दा गर्दै आइपुग्छलेन हरि कालो कपाल फुलेर सेतै भइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो गर्दा गर्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जय हो हर हर महादेव जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन हरि तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन हरि तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन हरे आमा बाबु छोरो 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 सेरो फेरो आमा बाबु छोरो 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 सेरो फेरो आखिरीमा सम्झी ल्याउँदैन तेरो न फेरो जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो गर्दा भन्दै आइपुग्छलेन जन्मायौ किन प्रभु हुर्कायौ किन तेरो मेरो गर्दा भन्दै आइपुग्छलेन हरि तेरो मेरो गर्दा भन्दै आइपुग्छलेन हरि तेरो मेरो गर्दा भन्दै आइपुग्छलेन जय बोलो भागवत भगवान को जय। श्रीमद् भागवत 18,000 श्लोकले युक्त भएको ग्रन्थ हो। श्रीमद् भागवत 335 अध्यायले युक्त भएको ग्रन्थ हो। श्रीमद् भागवत 12वटा स्कन्धले युक्त भएको ग्रन्थ हो। श्रीमद् भागवतमा दिव्य तरिकाले 335 अध्याय 12वटा स्कन्ध र 18,000 श्लोकले युक्त भएको ग्रन्थ।
18,000 श्लोकले युक्त भएको ग्रन्थमा भगवान कृष्णको र नारायणको चर्चा छ। जय बोलो भागवत भगवानको जय। प्रथम स्कन्धमा जन्मादस्य आदि गरेका महत्त्वपूर्ण कथा हामीले दिव्य तरिकाले सुनेर आइसकेका छौँ। सुतजी महाराजजीले कथाका बेलामा बताउँदै जानुभयो सौनकादि 88,000 ऋषिहरूलाई प्यारे, तिमीहरूले जो 6वटा प्रश्न गरेका छौ, पुंसाम एकान्तत श्रेयस्तन्न संसितुमर्हसि, मनुष्यले मनुष्य मात्र भएर गर्नुपर्ने कुरा के हो, यो तिमीहरूले पहिलो प्रश्न गरेका थियौ। दोस्रो प्रश्नमा मानव मात्रले मनुष्यले गर्नुपर्ने कुरा के हो भनेर सोधिसकेपछि भगवान अजन्मा छन् किन जन्मन्छन् भनेर सोध्यो। भगवानका अवतार कति छन्, भगवान कृष्णका दिव्य तरिकाले बलरामका चरित्र के हुन् त्यति मात्र कहाँ हो र 18 पुराणको सार के हो त्यति मात्र कहाँ हो र। बुरी योगेश्वरी कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणि स्वम काष्ठा मधुनोपेते धर्म कम शरणम गत भनेर प्रथम स्कन्धको पहिला अध्यायमा 6वटा प्रश्न सोधेका थियो। त्यही 6वटा प्रश्न मध्येको विशेष प्रश्न भगवान कृष्ण र बलरामका मुख्य कथाहरू के हुन् भनेर जो प्रश्न गरेका थियो, त्यही प्रश्नका उत्तरका लागि अहिले म 10औं स्कन्धको दिव्य पावन बेलामा प्रवेश गर्दैछु भनेर नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले यही कथा अघिल्तिर बढाउनु भयो। यही कथाका उपरमा राजा परीक्षितलाई नैमिषारण्य मतलब राजा परीक्षितलाई किसिमको तरिकाले सुख नाम गरेका महाराजजीले गङ्गाका बलौटे किनारमा आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा अब हजुरहरूका हाम्रा बीचमा श्रीमद् भागवतको 10औं स्कन्धको पावन प्रसङ्ग कृष्ण चरित्रमा प्रवेश हुँदैछ। जय बोलो कृष्णचन्द्र भगवानको जय। रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। रामचरित्र पवित्र कथा हो प्यारे। रामका चरित्र हामीले जीवनमा उतार्न सकिन्छ, तर कृष्णका चरित्रहरू हामीले विचार मात्र गर्नु छ, त्यसबाट शिक्षा लिनु छ, न कि उनका लीलाहरू जस्ताको तस्तै उतार्न खोज्यो भने जीवन दिग्भ्रमित हुन सक्छ। कृष्ण चरित्र परम विचित्र हो। तिनै विचित्र कृष्णका दिव्य पावन कथामा म लैजान्छु भनेर अहिले तयारी गरेका पावन बेलामा 9औं स्कन्धको दिव्य बेलामा राजाले आज्ञा गर्नुभयो, हे सुखदेव स्वामीजी, तिमीलाई मैले भगवान श्री कृष्ण मथुरामा जन्मनुभयो। मथुरामा जन्मेका कृष्णलाई गोकुलमा लिएर गइयो। गोकुलमा लिएर गइसकेपछि परमात्मा त्यहाँ केही वर्ष रहनुभयो, पछि वृन्दावनमा आइजानुभयो। परमात्मा 7 वर्षदेखि 11 वर्षसम्म वृन्दावनका लीला गर्नुभयो। 11 वर्ष लागेकै दिनबाट परमात्मा मथुरामा गएर फेरि आफ्नै मामा कंसको उद्धार गराउनुभयो। 25 वर्षसम्म कृष्ण मथुरामा फेरि बसेपछि अहिलेका बालीमा 26 वर्ष लागेका दिनदेखि परमात्मा द्वारकामा गएर 100 वर्षसम्म रहनुभयो। यसरी मेरो जगतबन्धु जगताधार 125 वर्षसम्म पृथ्वीमा रहनुभयो राजा परीक्षित भनेर 9औं स्कन्धको 24 अध्यायका अन्तिम बेलामा राजा परीक्षितलाई सुखदेव स्वामीजीले इङ्गित गरेर आज्ञा गर्दा राजोवाच राजा परीक्षितले आज्ञा गर्नुभयो। यो राजा परीक्षितले गरेको प्रश्नबाट 10औं स्कन्ध सुरु छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम 10औं स्कन्ध प्रथम अध्याय। राजोवाच कथितो वंश विस्तारो भवतां सोम सूर्ययो राज्ञं चो भय वंशानां चरितं परमाद्भुतम्
राजा परीक्षितले आज्ञा गर्नुभयो, सुखदेव स्वामीजी मेरो गुरुदेव, आजसम्म हजुरले महत्त्वपूर्ण तरिकाले श्रीमद् भागवतको अत्यन्तै तेसिमको कथा सुनाउँदै जानुभयो, रसिक कथा सुनाउनुभयो, भगवानका अवतारहरूको वर्णन सुनाउनुभयो। नवम स्कन्धमा आएर तेसिमको तरिकाले सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको समय सापेक्ष कथा हजुरले सुनाउनुभयो। समास अभ्यास योगत कहीँ लामो कहीँ छोटो गरेर सुनाउनुभयो। अहिलेका पालीमा यो समास व्यास चल्दैन। श्रीमद् भागवतको दशम स्कन्ध कृष्ण कथा हजुरले समास गर्न पाउनुहुनेवाला छैन प्यारे। किन त भन्नाले श्री कृष्ण र मेरो दाजुभाइको सम्बन्ध पनि छ प्यारे। म जब गर्भकालमा थिएँ त्यति बेला उत्तराका गर्भमा मेरो प्यारे कृष्ण आएर अंगुष्ठ मात्र ममलम स्फुरत पूर्ट मौलिनम अपिच्छ दर्शनम श्यामम तडित बास समच्युतम। अंगुष्ठ प्रमाणको भएर उत्तराका गर्भमा अस्वस्थामाले छोडेको ब्रह्मास्त्रलाई आचो आचो पोल्यो पोल्यो भनेर आत्तिएकी मेरी आमा मलाई पेटमा बोकेर छटपटिरहँदा कुन्तीका शरणमा गइन्, बचाउन सकिनन्। पञ्च पाण्डवका शरणमा गइन्, उत्तरा सकिनन्। अन्तिममा गएर पाई पाई महायोगिन् देव देव जगतपते नान्यम तुदभयं पश्ये यत्र मृत्यु परस्परम भनेर बार बार बिन्ती गर्दा हजुरले अंगुष्ठ बुढी औँठाको प्रमाण गरेर पेटमा गएर रक्षा गरिदिएको हुनाले आज मैले जन्म लिएको छु, आज राजा भएको छु, आज हजुरको कथा सुन्न पाएको छु, हजुरका मुखारबिन्दबाट कृष्ण कथा सुन्न पाएको छु। त्यसकारण हे मेरो सुखदेव स्वामीजी, कृष्ण र मेरो दाजुभाइको नाता छ। उत्तराका पेटबाट जन्मनु भएको मैले कृष्ण पनि माता उत्तराकै गर्भमा गएको हुनाले एउटै पेटबाट आएकालाई दाजुभाइ भनिन्छ। प्यारे मेरो कृष्ण दाजु हो, मेरो कृष्ण सखा हो, मेरो कृष्ण जगत बन्धु हो, मेरो जिउने आधार हो, मेरो सब कुछ हो। त्यो परम प्यारेको कथा हजुरले विस्तारले गर्नु छ। भगवान श्री कृष्णले कस्ता कस्ता लीला गर्नुभयो। बलरामले दिव्य तरिकाले संकर्षण किन हुनु पर्यो, बलरामका दिव्य चरित्रहरू कस्ता कस्ता छन्। त्यो पावन सागरमा, त्यो दिव्य तेसिमको भवसागरमा, त्यो लडाईँको पावन बेलामा, अझै कति भनौँ तेसिमको कुरुक्षेत्रको त्यो लडाईँका बेलामा पनि मेरी आमा र मेरा तेसिमका बन्धु बान्धवहरू बाबाहरूलाई, हजुर बाबाहरूलाई पञ्च पाण्डव बचाउने वालाको कथा छोट्याउनु छैन। जय बोलो कृष्णचन्द्र भगवानको जय। राजा परीक्षितको प्रश्न सुनेर सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो, तिमीलाई 4 दिनसम्म निरन्तर कथा सुनिरहँदा शौच लागेको होला, केही बेर विश्रामी गर। प्यारे अरू सबै कुरामा बाधा होला, तर मेरो कृष्ण कथामा मलाई शौच लाग्दैन, मलाई भोक लाग्दैन, मलाई प्यास लाग्दैन। म भगवान कृष्णको कथाले नै तृप्त छु, अमृतले जीवन धन्य गराउँछु। त्यसकारणले हजुरले कुनै बाधा नगरी कथामृत सुनाइस्यो। जय बोलो कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको। कृष्ण कथा सुनेर पार तरनी हो, कृष्ण कथा सुनेर पार तरने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण कथा सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण कथा सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
सुनेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो हरि कृष्ण कथा सुनेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो कथा सुनेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो कृष्ण कथा सुनेर पार गर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो श्री शुक उवाच सम्यक व्यवसिता बुद्धि स्तव राजर्षि सत्तम वासुदेव कथायां ते यज्जाता नैष्ठिकी रतिः। सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो प्यारी। सुखदेव स्वामीजी जो भित्र जे छ बाहिर त्यही देखिन्छ। एउटा माटाको हण्डीमा घैँटोमा भित्र चिसो पानी राख्यो भने बाहिर वसिलो वसिलो देखिन्छ। भित्र मोही राख्यो भने बाहिर सेतो सेतो देखिन्छ। भित्र खरानी राख्यो भने बाहिर फुस्रो फुस्रो देखिन्छ। मनुष्य मात्रमा पनि भित्र जे छ बाहिर त्यही देखिन्छ। परम पूज्य नारायण न्यौपाने कृष्ण चरणामृत गुरुज्यूद्वारा श्रीमद् भागवतको दिव्य कथा वाचन श्रवण गरौं। प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म मात्र दीप टेलिभिजनमा। अधिक जानकारीका लागि सम्पर्क गरौं 98 511 37 158। अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्यौपाने कृष्ण चरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोरा छोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक इट्टा अवश्य अर्पण गरौं। आजीवन सदस्य सेवा रु 11,000। आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख। 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौं। नवलपरासी पूर्व भूमई घाट तथा सम्पर्क कार्यालय काठमाडौँ बौद्ध। फोन 98 511 37 158।